साई बन्दगी आजको शीर्षक रहेको छ मित्र, मानवभित्र तनाव किन हुन्छ? मानवभित्र तनाव किन नहुनु मित्र? मानव पहिले म मानव हुँ भन्ने परिभाषा नै जान्नु भएको छैन। मानव भनेको मनन चिन्तन हो। यो कुरा जबसम्म मानवले मानव जन्म पाइसकेपछि बुझ्नुहुन्न कि म मनन र चिन्तन हुँ, तबसम्म उहाँले कुनै पनि क्षेत्रमा विकास गर्न सक्नुहुन्न। र विकास यदि भइरहेको छ भने त्यो विकास एउटा पढाइको आधारमा, एउटा शिक्षाको आधारमा भइरहेको हुन्छ। तर उहाँलाई थाहा हुँदैन कि म मनन हुँ कि म चिन्तन हुँ कि म मानव हुँ, किनभने उहाँको आफ्नो परिचय नै खुलेको हुँदैन। र मनन चिन्तन जबसम्म मानिसभित्र प्रकट हुँदैन तबसम्म मनुष्यभित्र यो आत्मा, शरीर, जीव यी कुराहरूको थाहै हुँदैन। र मानवभित्र तनाव हुनुको कारण त्यो मनन र चिन्तनको अवस्था हो। जबसम्म मनुष्य चिन्तन गर्नुहुन्न, मनन गर्नुहुन्न, तबसम्म उनभित्र कुनै किसिमको उनको आफ्नो अकल बुद्धि आउँदैन। यही कारण हो कि मानिस जब कुनै विकास गर्न थाल्नुहुन्छ, जब अगाडि बढ्न थाल्नुहुन्छ, त्यसपछि उनको अगाडिमा कुनै रूप आएर उभिदिन्छ। त्यो छोराको रूप, छोरीको रूप, श्रीमतीको रूप, श्रीमानको रूप, आमाको रूप, बुबाको रूप, भाइको रूप, बन्धुको रूप, जातको रूप, पदको रूप आएर उभिदिन्छ र उहाँलाई चाहिँ तनाव पैदा गरिदिन्छ। र उहाँ त्यही तनावमा आफ्नो जीवनमा कुनै नयाँ विकास गर्न सक्नुहुन्न। यही परिणाम हो। र यसको लागि मनुष्य जबसम्म यो तनावबाट मुक्त हुनको लागि मनन चिन्तन गर्नुहुन्न, जस्तै खाना पकाउनको लागि मानिसलाई कति आवश्यकता पर्छ, के कुराको आवश्यकता पर्छ। पहिले ग्यास चाहियो, चुलो चाहियो, र ग्यास राख्ने ठाउँ चाहियो, चुलो राख्ने ठाउँ चाहियो, चामल चाहियो, दाल चाहियो, तरकारी चाहियो, बेसार चाहियो, तो तरकारी काट्ने चुलेसी चाहियो, डारू चाहियो, पन्नु चाहियो, ग्यास चाहियो, बाल्ने अकल चाहियो, तो पाकेपछि फेरि त्यसलाई निभाउने बुद्धि चाहियो, अनि त्यसलाई फेरि राख्ने ठाउँ चाहियो, फेरि थाल चाहियो, आदि इत्यादि धेरै धेरै कुराहरूको आवश्यकता पर्छ। अनि मात्रै त्यो भात पाकेर थालमा आउँछ। त्यसपछि हात साथ धुएर पलटी कसेर अनि हामी चाहिँ भोजन गर्छौँ। त्यस्तै यो मनुष्यको शरीर पाइसकेपछि यो मस्तिष्क रूपी, प्राकृतिक मस्तिष्क रूपी वस्तुभित्र जबसम्म तनाव उत्पन्न हुँदैन, जबसम्म मनन उत्पन्न हुँदैन, जबसम्म चिन्तन उत्पन्न हुँदैन, तबसम्म कुनै पनि विकास हुँदैन। र आज त्यही परिणाम हो कि मनुष्य सिकेको भरमा, सुनेको भरमा, बुझेको भरमा मात्र मनुष्यले चाहिँ काम गरिराख्नु भएको छ। उहाँ भित्रबाट चाहिँ यो कुराहरूको
अनुभव गर्न सक्नु भएको छैन र जबसम्म उहाँले आफै भित्रबाट अनुभव गर्न सक्नुहुन्न तबसम्म उहाँभित्र तनाव कहिले जाँदैन। त्यो तनाव रहिरहन्छ, किनभने उहाँ जतिखेर पनि जब कुनै विकास, जब कुनै योजना, जब कुनै प्लान बनाउनुहुन्छ कि उहाँभित्र तनाव उत्पन्न भइहाल्छ। तनाव हुनु नै मनुष्यको एउटा विकासको अवस्था हो र त्यो विकास हो या होइन भन्ने कुरा पनि जानकारी उहाँभित्र हुनुपर्छ। आजसम्म संसारमा जबसम्म चिया पकाउनको लागि त्यो 100 डिग्री तापक्रममा पानी उम्लेको छैन तबसम्म त्यो चिया पाकेको छैन। पानी तताउनको लागि पनि 100 डिग्री तापक्रम चाहियो। त्यो तापक्रम हुनु नै तनाव हुनु हो, पानीमा एउटा नयाँपन ल्याउनु हो। त्यस्तै मनुष्यमा चाहिँ तनाव उत्पन्न हुनु भनेको कुनै एउटा नयाँ कुराको खोज हुनु हो। तर मनुष्य के गर्छन्, त्यो तनावमा डिप्रेसनमा गइहाल्नुहुन्छ, किनभने तनाव भनेकै एउटा मूल अवसर हो त्यो भन्ने कुरा उहाँलाई थाहै हुँदैन र उहाँ चाहिँ डिप्रेसनमा गइहाल्नुहुन्छ। कहीँ प्रेसरको दबाई खान थाल्नुहुन्छ, कहीँ एन्जाइटीको दबाई खान थाल्नुहुन्छ र हाम्रा चिकित्सक मित्रज्यूहरू पनि तपाईँ तनावको औषधि खानुस् भनेर सल्लाह सुझाव एडभाइस गर्नुहुन्छ। तनाव एउटा जागरणको अवस्था हो। जबसम्म तनाव हुँदैन, जबसम्म पानी तातो हुँदैन, जबसम्म भात पाक्नको लागि ग्यास बल्दैन, जबसम्म सूर्यको प्रकाश दिनको लागि सूर्य आफै जल्दैन, तबसम्म त्यसमा चाहिँ प्रकाश आउँदैन। आज जति पनि वैज्ञानिकहरू हुनुभएको छ, जति पनि साधु सन्तहरू हुनुभएको छ, उहाँहरूलाई गएर सोध्नुहोस् कि उहाँहरूभित्र कति तनाव छ र त्यो तनावको कति सदुपयोग गर्नुभएको छ, जसको परिणाम आज संसारमा उहाँलाई संसारले एउटा शुभकामना दिन नसके पनि संसारलाई चाहिँ उहाँले चाहिँ धेरै कुरा दिनुभएको छ। आज जुन मोबाइलबाट, जुन क्यामेराबाट मैले नै बोलिरहेको छु, यो कसैले बनाउनु भएको छ। उहाँलाई यो बनाउनुभन्दा पहिले धेरै तनाव थियो र त्यो तनावलाई उहाँले प्रयोग गर्नुभयो। उहाँले चाहिँ चिन्तनमा, मननमा परिणत गर्नुभयो र त्यसपछि चिन्तनबाट परिणाम भएको यो हाम्रो क्यामेरा हो। त्यतिकै यो क्यामेरा बनेको छैन। अनि त्यसकारणले हामीभित्र तनाव भयो भने हामीले चाहिँ कुनै पनि त्यस्तो खालको नकारात्मक सोच लिनु हुँदैन। तनाव नै उन्नतिको, प्रगतिको एउटा अवसर हो भन्ने हामी बुझ्नुपर्ने हुन्छ। आज यही तनावका कारण, यही तनाव बुझ्न नसकेका कारण मानिसहरू आज जीव बुझ्नु भएको छैन, आत्मा बुझ्नु भएको छैन, शरीर भनेको के हो बुझ्नु भएको छैन, मन मस्तिष्क के हो भने बुझ्नु भएको छैन। किनभनेदेखि त्यसलाई बुझ्नको लागि केही त्याग, केही तपस्या, केही ब्रह्मचार्यता, केही स्वस्थ भोजन, शाकाहारी भोजनप्रति चाहना, शाकाहारी भोजनतर्फ जानुभयो, जसले चिन्तन गर्नुभयो, शाकाहारी भोजन लिएर चिन्तन गर्नुभयो, उहाँ वरिष्ठ मानवताको प्रतीक भएर बस्नुभयो र जो चाहिँ मांसाहारीतिर जानुभयो, उहाँले चाहिँ विभिन्न किसिमका संसारमा विभिन्न वस्तुहरूको उत्पादन गर्नुभयो। यो मस्तिष्क भनेको वस्तु उत्पादन गर्ने चिज हो र यो मस्तिष्क भनेको सबभन्दा ठुलो कुरा हो। यही मस्तिष्कबाट, यही प्राकृतिक मस्तिष्कबाट हरेक कुरा मनन हुन्छ, चिन्तन हुन्छ र हरेक कुराको त्यसको अनुसन्धान हुन्छ र त्यसको प्रयोगशालामा प्रयोग हुन्छ र त्यसको चाहिँ किताब बन्छ, पुस्तक बन्छ। यही सबको सबभन्दा ठुलो यही मस्तिष्क हो। यो पाइसकेपछि मनुष्यले उहाँलाई अरू कुरा पाउनु, अरू चिज नपाए पनि उहाँले चाहिँ मजाले सबै कुरा संसारमा पाउन सक्नुहुन्छ। यो प्राकृतिकले दिएको मस्तिष्क यति अनमोल रत्न हो, यसैबाट सारा चिजहरू उत्पादन भइरहेको छ। यही हाम्रो टाउको चाहिँ आकाशको रूप हो। आकाश जस्तो, ब्रह्माण्ड जस्तो छ, आकाश छ, ठुलो छ, विशाल छ र यो हाम्रो शरीर भनेको यही धरती हो। जुन धरतीमा चाहिँ, जुन शरीरले चाहिँ मलमूत्र, खखार, रगत सबै बोकिरहेको छ, यही धरती हो
र हावा जुन चलिरहेको छ, जुन रेस्पिरेसन, जुन हाम्रो श्वास प्रश्वास चलिरहेको छ, यही हाम्रो चाहिँ के हो भनेदेखि यही चाहिँ हावा हो, वायु हो। र हाम्रो जिउ जुन तातो भइरहेको छ, त्यो तातो चाहिँ अग्निको प्रभाव हो। र जुन चाहिँ हाम्रो मुखबाट र्याल निस्किन्छ, बाहिर सिँगान निस्किन्छ, त्यही पानीको अंश हो। यी कुराहरूको चिन्तनबाट निस्किने कुराहरू हो र यही पृथ्वी हो, यही संसार हो, यही हाम्रो शरीर नै संसार हो। यसै भित्र जीव आत्मा छन्, जीव छन् र आत्मा पनि छन्। जीव भनेको जीवित हो, आत्मा भनेको चिन्तन गर्ने तत्त्व हो। चिन्तन गर्ने तत्त्वबाट निस्केको पारक पुरुष हो, पारक तत्त्व हो। र शरीर भनेको प्राकृतिक पंचतत्त्वले बनेको, जुन अग्नि तत्त्व, जल तत्त्व, पृथ्वी तत्त्व, आकाश तत्त्व, वायु तत्त्वले बनेको यो एउटा स्थूल शरीर हो। तसर्थ हामी तनावमा जानु हाम्रो लागि दुर्भाग्य होइन कि सौभाग्य बुझ्नुपर्छ हामीले। र जो व्यक्ति तनावमा जानुहुन्न, उहाँबाट कुनै पनि चिज सम्भव हुँदैन। र जो तनावबाट डराउनुहुन्छ, उहाँ एउटा कुनामा, एउटा इनारको भ्यागोता जस्तै बनेर बस्नुहुन्छ। उहाँबाट कुनै पनि विकासको, कुनै पनि प्लानको, कुनै पनि राम्रो कुराको हामीले नसोचे पनि हुन्छ। तनाव उत्पन्न गर्नुहोस् र त्यसबाट चाहिँ विभिन्न मनन र चिन्तनको अवस्था सिर्जना गर्नुहोस् र जीवनमा जे पाउनु इच्छा छ त्यो सबै कुरा यही भित्र बसेको छ। यसलाई चाहिँ ओपन गर्नुहोस् र यसबाट हरेक कुराको आनन्द लिनुहोस्। यही हाम्रो आजको टपिक्सबाट तनाव मुक्त, तनाव के हो भन्ने कुराबाट हामी जानकारी पायौं। यसमा कतिको हजुरहरूलाई चित्त बुझेको छ? यदि चित्त बुझेको छ भनेदेखि प्लिज सब्सक्राइब र लाइक गरिदिनु होला। हार्दिक अनुरोध छ। शाही बन्दगी।